सुशीला कार्कीले झन्डै अब कुन दिन भन्छन् क्या हामीले यसरी भोट यो मिलाएको भनेर भन्छन् भोट कति खस्यो भोट त तपाईँको 40% पनि खसेको छैन भोट कहाँ खस्यो कसले हाल्यो त भोट हाल्न यसपालि काठमाडौँबाट को मान्छे गाउँमा गयो कहाँबाट आयो बाक्सामा त्यत्रो झरेको मत कसले हाल्यो जतिले हाले हाल्न त हाले नि होइन जतिले हाले तर भोट जति खस्नु पर्थ्यो नि खसेन त्यो त मालपानी हो नि त मालपानी मलाई थाहा छ त मैले त्यतिखेरै भनेको त तपाईँलाई अहिले मैले भने त अहिले ठेकेदारलाई पक्रेर ल्याएर गरे नि 2टा ठेकेदारलाई गरेपछि अरू ब्याग बोकेर जान थालेछन् ठेकेदारलाई व्यापारीहरूलाई शेखर गोल्छालाई थुन्यो होइन सुलभ अग्रवाललाई थुन्यो 2टालाई थुनेपछि नि अरू कसैलाई पनि नथुन्ने उनीहरू ब्याग पुर्याउन थालिसके यो त यो त यस्तो भयो क्या टोले गुन्डाको ताल भयो क्या देश तपाईँले चाहिँ करेन्ट चाउचाउ खानु भएको थियो कि थिएन मैले त खाएको थिएन